नमस्ते सबैजनालाई। आज चाहिँ हामी किन हामीले किन्ने बित्तिकै स्टक डाउन हुन्छ अनि बेच्ने बित्तिकै स्टक अप हुन्छ भन्ने बारे केही छलफल गरौँ। मलाई धेरै साथीहरूले मेसेज गरेर सोध्ने क्वेसन पनि यही नै हो। म मार्केटमा नयाँ हुँदा मैले भोगेको समस्या पनि यही नै हो र यो समस्या चाहिँ धेरै नयाँ ट्रेडरहरूको हो। म मार्केटमा नयाँ हुँदा मैले किनेको म्याक्सिमम् स्टक चाहिँ डाउन हुन्थ्यो अनि सेल गर्ने बित्तिकै अप हुन्थ्यो। यस्तो लाग्थ्यो कि त्यो स्टक मेरै किन्नेको वेटमा थियो र कसैले मलाई हेरिरहेको छ, कसैले मेरो अगाडि पछाडि सिसिटिभी पो लगाइदिएको छ कि भनेर म सधैँ कन्फ्युज हुने गर्दथ्यो। त्यसपछि मैले रिसर्च गर्न लाग्यो अनि नलेजहरू लिँदै गएँ अनि थाहा भयो यो चाहिँ एक्सपिरियन्स र एजुकेसनको कमीले गर्दा भएको रहेछ। एजुकेसन भन्नाले हामीलाई स्कुल कलेजमा पढाइने एजुकेसन होइन कि स्टक सम्बन्धी एजुकेसन। सधैँ एउटा कुरा याद राख्नुहोस्, डे ट्रेडमा 50% काम चाहिँ क्यान्डल स्टिकको हो। त्यसैले यदि हामीलाई राम्रोसँग क्यान्डल स्टिकको बारेमा र टेक्निकल नलेजको बारेमा हामीलाई थाहा छैन भने हामी डे ट्रेडमा कहिले सक्सेस हुन सक्दैनौँ। त्यसैले यदि हामी नयाँ मार्केटमा हो भने डे ट्रेड हामीले केही समयको लागि नगरेको राम्रो। जब हामीलाई राम्रो एक्सपिरियन्स हुन्छ र टेक्निकल नलेज राम्रो हुन्छ अनि मात्रै डे ट्रेड गर्ने हो। त्यसैले डे ट्रेड गर्नुभन्दा पहिल्यै टेक्निकल एनालाइसिसको बारेमा सिक्नुपर्छ, क्यान्डल स्टिकहरूको बारेमा सिक्नुपर्छ, इन्डिकेटरहरूको बारेमा सिक्नुपर्छ र प्याटर्नहरूको बारेमा सिक्नुपर्छ। जब हामीलाई टेक्निकल एनालाइसिसको बारेमा ज्ञान हुन्छ अनि मात्र हामीले स्टकको इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट पत्ता लगाउन सक्छौँ। हामी मध्ये धेरै चाहिँ के गर्छौँ भने स्टक मार्केटमा लागेको एक हप्ता भएको छैन हामी डे ट्रेड गर्न सुरु गर्छौँ, जुन चाहिँ गलत हो। मार्केटमा डे ट्रेड भनेको सबैभन्दा लास्टमा आउने कुरा हो। पहिला लङ टर्म इन्भेस्टमेन्ट गर्नुहोस्, स्विङ ट्रेड गर्नुहोस्। जबसम्म हामीलाई टेक्निकल एनालाइसिस गर्न आउँदैन तबसम्म डे ट्रेड नगर्नुहोस्। त्यसैले सबैभन्दा पहिला टेक्निकल एनालाइसिस गर्न सिकौँ, क्यान्डल स्टिकको बारेमा सिकौँ, इन्डिकेटरहरूको बारेमा सिकौँ, प्याटर्नहरूको बारेमा सिकौँ अनि मात्र हामी डे ट्रेड गरौँ। यो भिडियोको लास्टमा मैले क्यान्डल स्टिकको बारेमा केही कुरा भनेको छु, यसलाई राम्रोसँग बुझ्नुहोस्। क्यान्डल स्टिक भनेको के हो र यसको के छ त महत्त्व, त्यस बारेमा सानो छलफल गर्न गइरहेछौँ। यो चार्ट हेर्नुहोस् त, यो सबै क्यान्डल स्टिकबाट बनिएको हुन्छ। यो पढ्नको लागि तपाईँलाई क्यान्डल स्टिकको राम्रो नलेज चाहिन्छ। यदि तपाईँलाई क्यान्डल स्टिकको राम्रो नलेज छ भने यो चार्ट पढ्न सकिन्छ। यदि तपाईँले यो चार्ट राम्ररी पढ्न सक्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि स्टक मार्केट बाइङतिर गइरहेछ कि सेलिङतिर गइरहेछ, तपाईँको स्टकको भाउ बढिरहेछ कि घटिरहेछ, यो सबै यही चार्टबाट थाहा हुन्छ। नर्मली क्यान्डल स्टिक दुई किसिमको हुन्छ, एउटा हरियो जसलाई बुलिस भनिन्छ, अर्को रातो जसलाई बेरिस भनिन्छ। बुलिस क्यान्डल स्टिक चाहिँ ग्रिन कलरको हुन्छ र यसले चाहिँ स्टक मार्केटको प्राइस बढ्दैछ भनेर जनाउँछ र यो बेला तपाईँले स्टक किन्न सक्नुहुन्छ। र बेरिस चाहिँ रेड कलरको हुन्छ, यतिखेर चाहिँ स्टकको प्राइस डाउन हुँदैछ भनेर देखाउँछ र तपाईँले चाह्यो भने तपाईँले आफ्नो स्टक यतिखेर बेच्न सक्नुहुन्छ। बुलिस क्यान्डल स्टिक चाहिँ सधैँ तलबाट ओपन भएर माथि क्लोज हुन्छ भने बेरिस चाहिँ माथिबाट ओपन भएर तल क्लोज हुन्छ। यो भाग हेर्नुहोस् त, यसलाई क्यान्डल स्टिकको फुल बडी भनिन्छ र यसलाई लोअर स्याडो भनिन्छ र यसलाई अप्पर स्याडो भनिन्छ। यसको अर्थ हो क्यान्डल स्टिक यहाँ तलबाट बन्न सुरु गरिएको थियो तर बन्न नसकेको हो भनेर जनाइन्छ भने यसको अर्थ चाहिँ क्यान्डल स्टिक यहाँ माथिसम्म बन्न थालिएको थियो तर बन्न नसकेको भनेर जनाइन्छ। स्टक मार्केटमा चाहिँ स्टक बुझ्नलाई क्यान्डल स्टिकको ठुलो महत्त्व हुन्छ। यदि तपाईँलाई क्यान्डल स्टिकको बारेमा राम्रो जानकारी छ भने तपाईँले 50% भन्दा ज्यादा त तपाईँलाई राम्रो ट्रेड गर्न आउँछ। जब मैले 4 वर्ष पहिला क्यान्डल स्टिक पढ्न सुरु गरेको थियो तब मलाई धेरै गाह्रो भएको थियो किनकि मार्केटमा धेरै क्यान्डल स्टिकहरू छ र कुन पढ्ने कुन नपढ्ने मलाई थाहा थिएन। तर हामी तपाईँलाई त्यही क्यान्डल स्टिकको मात्र नलेज दिनेछौँ जुन चाहिँ ट्रेड गर्नमा धेरै महत्त्व छ। क्यान्डल स्टिकको हिस्ट्री हेर्ने हो भने चाहिँ यो चाहिँ 18 सेन्चुरीमा जापानिज किसानहरूले पत्ता लगाएको देखिन्छ, त्यसैले यसको नामहरू पनि सबै जापानिजमै हुन्छ। हामी अर्को भिडियोमा तपाईँलाई क्यान्डल स्टिक कसरी पढ्ने र कुन क्यान्डल स्टिकको कति महत्त्व छ, चार्ट कसरी पढ्ने र कुन क्यान्डल स्टिकबाट थाहा हुन्छ कि मार्केट बढ्दैछ र कुन क्यान्डल स्टिकबाट थाहा हुन्छ कि मार्केट घट्दैछ भन्ने सम्पूर्ण जानकारीहरू डे बाई डे नयाँ नयाँ भिडियोहरू
बाट दिनेछौ। यस्तै यस्ता स्टक मार्केट सम्बन्धी भिडियोजको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई थिच्नुहोस्।